कैदीबन्दीलाई प्रजननको अधिकार र खुला कारागारको अवधारणासहित कारागार विधेयक प्रतिनिधि सभाबाट पारित। कान्तिपुर समाचारमा आज पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारद्वारा महत्त्वाकांक्षी कार्यक्रमको घोषणा। कोभिड परीक्षणको दायरा बढाउन तदारुकता छैन। ब्याङ्किङ क्षेत्रमा तरलता अभावको समस्या उस्तै साथमा फरक स्थानमा भएका सडक दुर्घटनामा 9 जनाले ज्यान गुमाएको दुःखद समाचार। अनि अन्तर्राष्ट्रियमा भारतमा अविवाहित महिलालाई गर्भपतनको अधिकार र खेलकुदमा अन्डर 20 साफ च्याम्पियनसिपको तयारी पूरा लगायतका समाचार पनि हामीसँग छन्। नमस्कार। अब मुख्य समाचार। सत्तारूढ कम्युनिस्ट घटकहरू समाजवादी केन्द्र निर्माणको गृह कार्यमा। एमालेलाई बाहिर राखेर काङ्ग्रेसलाई दोस्रो प्राथमिकता, माओवादीलाई निर्णायक बनाउने दाहालको रणनीति। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि भ्रमण दशकको तयारी। 73 बुँदे कार्यक्रममा यही वर्ष 10 लाख पर्यटक भित्र्याउनेदेखि नीतिगत सुधार र पूर्वाधार विकास प्राथमिकतामा। कैदीबन्दीलाई प्रजनन अधिकार सहितको कारागार विधेयक प्रतिनिधि सभाबाट पारित। संसदको समयावधि सकिनै लाग्दा महत्त्वपूर्ण विधेयकमा सहमति जुटाउन सरकार उदासीन। भारतमा अविवाहित महिलालाई पनि गर्भपतनको अधिकार। 24 हप्तासम्मको गर्भपतनलाई वैधता दिने गरी कानुन बनाउन सर्वोच्च अदालतको आदेश। र पदाधिकारी नियुक्तिमा स्वार्थ हाबी हुँदा अखिल नेपाल फुटबल सङ्घ एन्फामा किचलो। पूर्व अध्यक्ष गणेश थापाका छोरालाई सिइओ बनाउन दबाब, नेतृत्व विभाजित। कैदीबन्दीलाई बिहे र प्रजननको अधिकार तथा राम्रो आचरण भएकालाई खुला क्षेत्रको श्रममा लगाउने गरी कारागार विधेयक संसदबाट पारित भएको छ। विधेयकमाथिको छलफलमा सांसदहरूको गणपूरक सङ्ख्या नपुगेपछि निर्णयार्थ प्रस्तुत गर्न सभामुख अग्नि सापकोटाले 15 मिनट संसद बैठक स्थगित गर्नु परेको थियो। पारित विधेयक अनुसार गर्भवती र सुत्केरी कैदीबन्दीले जेल बाहिर बस्न पाउनेछन्। खुला कारागारको व्यवस्थालाई पनि समेटिएको छ। 2/3 समय भुक्तान गरेका र असल आचरण भएका कैदीबन्दीलाई सार्वजनिक निकायको काममा संलग्न गराउन सकिनेछ। त्यसअघि विशेष समयमा सांसदहरूले अर्थतन्त्रलाई जोखिम पर्नबाट जोगाउन, किसानलाई राहत दिन र मूल्य वृद्धि रोक्न बेवास्ता गरेको भन्दै सरकारको आलोचना गरेका थिए। बैठकमा सांसदहरूले तराईमा अझै पर्याप्त रोपाई हुन नसकेको भन्दै सिँचाइमा ध्यान दिन र किसानलाई राहतको प्याकेज घोषणा गर्न पनि माग गरेका छन्। 50 भन्दा धेरै विधेयक संसदमा चाङ लाग्दा समेत सरकारले सहमतिका लागि दलहरूसँग परामर्श समेत गरेको छैन। झन्डै 4 वर्ष लामो रस्साकसीपछि बहुमतबाट नागरिकता विधेयक पारित भए पनि निजामती, सूचना प्रविधि जस्ता तत्काल अघि बढाउने विधेयकमा न दलीय छलफल सुरु भएको छ न त अघि बढाउने अग्रसरता नै। सङ्घीय निजामती ऐन सम्बन्धी विधेयक 2075 फागुनमै संसदमा दर्ता गरिएको थियो। समितिमा बारम्बार छलफल पनि भयो, तर त्यसलाई सदनमा अगाडि बढाउने समयमा सरकारले फिर्ता लियो, अर्को ल्याएको छैन। यो विधेयक नहुँदा प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्नै गाह्रो भएको छ। संसदीय समितिमा छलफल सकिएर पारित भइसकेको सूचना प्रविधि विधेयक त्यसभन्दा अघि जान सकेको छैन। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको दूरतर्तर निर्माण तथा विकास सम्बन्धी विधेयक पनि विवादमा अल्झँदा विपक्षीले भने छलफलमा सरकारले व्यवस्था गरेको आरोप लगाएको छ। संसदमा सत्तापक्ष र प्रतिपक्षका बीचमा काहीँ न काहीँ एउटा नेगोसिएसन हुन्छ, सम्बन्धहरू हुन्छन्, समझदारीहरू हुन्छन्। कतिपय हुन्छन् भोटिङ गर्नुपर्ने, त्यो भोटिङै होस्, केही फरक परेन। तर त्यो भोटिङ गर्नु पुग्नुभन्दा पहिलेका समझदारीहरू हुन्छन् नि, त्यसमा चाहिँ अहिलेको शेरबहादुर देउवा नेतृत्वको सरकार पुरै व्यवस्था गरिरहेको छ। त्यसो त संविधानसँग बाजिने व्यवस्था गर्दै राष्ट्रिय सभामा अघि बढाइएको संवैधानिक परिषद सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप, राष्ट्रिय मानवाधिकार सम्बन्धी विधेयक पनि विचाराधीन छन्। नागरिकता र कारागार लगायत केही विधेयक पारित भएका छन्। संसदको कार्यकाल सकिन लागेकोले अरू विधेयक टुङ्गिन कठिन छ। तर सत्तारूढ दलका नेताहरू भने सबै ठिकठाक भए जस्तो जवाफ दिन्छन्। छलफलको मात्रा कम भयो होला, छलफलको क्रम कम भयो होला, तर सत्ता पक्षले अथवा सरकारले प्रतिपक्षको रचनात्मक सहयोगको अपेक्षा गरिराखेको छ र त्यही आधारमा हामीले निरन्तर उहाँहरूसँग अनुरोध र छलफल पनि अगाडि बढाएका छौँ। दलीय सहमति कायम गर्दै सदनको कामलाई प्रभावकारी बनाउने जिम्मा सरकारको हो, तर अघि बढाउनै पर्ने विधेयकका असहमति हटाउन सरकार पनि गम्भीर छैन। सम्भव भएसम्म यो अधिवेशन
रहँदासम्म सरकारको तर्फबाट प्रस्तुत गरेका विधेयकहरू अगाडि बढाइन्छ। अब सहमति हुन सके राम्रो, सहमतिको प्रयत्न हुन्छ। अपवाद सहमति प्रतिपक्षसित हुन सकेन भने पनि सरकारले सदनको अवधि रहँदासम्म यहाँ टेबल भएका विधेयकहरूलाई अगाडि बढाउँछ। संसदको कार्यकाल करिब 4 महिना बाँकी छ। 50 भन्दा बढी विधेयक विचाराधीन छन्। त्यसैले महत्त्वपूर्ण विधेयक सहमतिमा अगाडि बढाउने हो भने सरकारले प्रतिपक्षीसँग सहकार्य गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। सरकारमा सामेल कम्युनिस्ट पार्टीका नेताहरूले आगामी सङ्घ र प्रदेशसभाको निर्वाचनमा समाजवादी केन्द्रको मोर्चा पहिलो प्राथमिकता हुने बताएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले समाजवादी केन्द्र निर्माण गरी एउटै चिन्ह लिएर चुनावमा जाने पहल भइरहेको बताए। सबै निर्वाचन क्षेत्रमा समाजवादीहरूको मोर्चाबाट साझा उम्मेद्वार हुने, एमाले सामेल नहुने र कङ्ग्रेस पनि दोस्रो प्राथमिकता भएको उनीहरूको भनाइ छ। हामी यो देशका लेफ्ट र सोसलिस्ट पार्टी समूहहरू एकताबद्ध भएर एउटा मोर्चा बनाएर चुनावतिर जाउँ भन्ने खालको कुरा सोच्दैछौँ। विभिन्न माने विचार मिल्ने पार्टीहरूको बिचमा एउटा चुनाव चिन्ह हुनसक्छ। त्यो चाहिँ ऐनले नै हामीलाई दिएको छ नि त। पहिले नै ऐन बनाउँदाखेरि नै त्यो बारेमा हामीले छलफल गरेर ऐनमा त्यो प्रावधान राखेका छौँ। त्यही त्यो प्रावधानको दृष्टिले त्यो सम्भव हुन्छ। अब विचार मिल्ने पार्टीहरूको बिचमा पनि त्यो कुरा सम्भव हुन सक्छ। अहिले हामी एकीकृत समाजवादी, जनता समाजवादी, बाबुराम भट्टराईजी, वामदेव गौतम, राष्ट्रिय जनमोर्चा लगायतका त हामी निकै निकट आएका छौँ। अरू वाम शक्तिहरू जसले समाजवादी कार्यदिशालाई मान्दछ, त्यही शक्तिहरूको बिच हामी मोर्चाबन्दी गर्छौँ। निर्वाचनमा पनि, निर्वाचनभन्दा अरू राष्ट्रिय राजनीतिमा पनि। नेपाली कङ्ग्रेसले भने गठबन्धनमा छलफल गरेर मात्रै आगामी निर्वाचनको बाटो तय गर्ने बताएको छ। प्रचण्डज्यूहरूसँग, समाजवादी पार्टीहरूसँग, गठबन्धनसँग परामर्श गरेर हामीले मिति तय गर्नुपर्छ भन्ने मेरो धारणा हो। यो उहाँहरूको बिचमा उप त भइरहेको छ, छलफल त भइरहेको छ। अब छिटो नै छिटो हामी कुनै निर्णयमा चाहिँ पुग्छौँ भन्ने मलाई लाग्छ। सत्ता गठबन्धनमै रहेका दलहरू बीचको मतभेदले निर्वाचनको मिति घोषणा हुन नसकेको आरोप लाग्दै आएको छ। लगातार पार्टीमा क्षयीकरण भएर माओवादी केन्द्र संसदभित्रको आकारमा सानो बने पनि राजनीतिक चतुर्याइका कारण अध्यक्ष पुष्पकमल दाहाल शक्तिको केन्द्रमा देखिन्छन्। स्थानीय तहको निर्वाचनको नतिजाले हौसिएका दाहाल थप शक्ति आर्जन गर्न समेत बलियो तालमेलमा जुटेका छन्। उनी चुनावपछि सरकारको नेतृत्व हत्याउने गरी पार्टीलाई निर्णायक शक्ति बनाउने ध्याउन्नमा छन्। दुई ठूला पार्टी एमाले र काङ्ग्रेस तेस्रो हैसियतमा रहेको माओवादी केन्द्रलाई साथमा लिएर बलियो बन्ने रणनीतिमा रहेका बेला माओवादीले समेत आफ्नो हैसियतको मोलमलाई गरिरहेको छ। उसले चुनावी भागभण्डा मात्र होइन, त्यसपछिका गठबन्धन सरकारको नेतृत्वमा समेत बलियो हिस्सेदारी खोजेको छ। गठबन्धन कायम रहे आफूहरू कमजोर बन्ने भएले माओवादीलाई साथमा लिने या सत्ता गठबन्धन तोड्ने रणनीतिमा प्रमुख प्रतिपक्षी एमाले छ। काङ्ग्रेस पनि गठबन्धन कायम राखेर संसदमा बहुमत सिट हात पार्ने प्रयासमै छ। औपचारिक रूपमा यस्तो छलफलहरू भइरहेको छैन, तर स्वाभाविक रूपमा राजनीतिक दलहरूको बिचमा भेटघाट हुन्छ, छलफल हुन्छ। सबै दलहरूसँग हामी भेटघाटमै छौँ। यो सहमतिमा हुन्छ, सबै कुरा सहमतिमा हुन्छ, सहकार्यमा हुन्छ। सहमति, सहकार्य र एकता केका लागि भन्दाखेरि स्थिरताका लागि। त्यसो भएको कारणले गर्दा स्थिरता खोज्दै गर्दाखेरि अरू दलको पनि नेतृत्व हामीले स्वीकार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यसमा त हामीले सहज स्वीकार गरेर अगाडि बढ्छौँ। यसमा एकदमै नराम्रो मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, अरूले चाहिँ नि काङ्ग्रेसलाई मान्दाखेरि एकदम सहज हुने र काङ्ग्रेसले अरूलाई मान्दाखेरि एकदम असहज हुने हो भने त एलायन्स गर्नु हुन्न थियो। प्रमुख दुई दल एमाले र काङ्ग्रेस मिलेर जाने सम्भावना रहन्न, त्यसैले तेस्रो पार्टी निर्णायक रहन्छ। त्यसैको फाइदा उठाइरहेका छन् माओवादी केन्द्रका अध्यक्ष दाहालले। त्यसो त 2064 को निर्वाचनमा पहिलो दल बनेको माओवादी पुनः शक्ति बढाउने कसरतमा छ।
त्यसैले कहिले समाजवादी केन्द्र त कहिले वाम ध्रुवीकरणको कसरतमा दाहाल छन्। तर पनि सत्ता गठबन्धनलाई निरन्तरता दिने रटान र अडान भने अहिलेसम्म उनले छाडेका छैनन्। परम्परागत लोकतन्त्रको प्रतिनिधित्व कङ्ग्रेसले गर्छ। प्रगतिशील परिमार्जित र वाम क्रान्तिकारी लोकतान्त्रिक धाराको प्रतिनिधित्व माओवादी लगायतका समाजवादी मोर्चाले गर्छ। अब प्रश्न हुन्छ एमाले कुन मोर्चामा जाने अथवा कुन धारमा जाने। नयाँ तालमेलसँगै निर्वाचनपछि बन्ने सरकारको समीकरणको रस्साकसीले समेत नेताहरूबीच तालमेलमा तानातानको परिस्थिति बनेको विश्लेषकको बुझाइ छ। नाफाघाटाकै हिसाबले जोसँग पनि आज ठ्याक्कै शत्रु भनेको पार्टी या शक्तिलाई भोलि ठ्याक्कै गठबन्धनको शक्ति बनाउने कुराले चाहिँ हाम्रामा यो आन्दोलनले लोकतान्त्रिक आन्दोलनले अथवा समाजवाद भनिएको आन्दोलनले त्यसले दिशा त्यो भ्रमित भएर बसिरह। साना दलहरूलाई समेत साथमा लिएर हुने सम्भावित तालमेलका रणनीतिहरूमा माओवादी अध्यक्ष दाहाल नै केन्द्रमा छन्। त्यसो त सधैँ निर्णायक बन्ने र अवसरलाई लिइहाल्ने दाहालको चिर परिचित स्वभाव नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ। गुल्मीको मजुवाबाट बुटोल आउँदै गरेको बस पाल्पामा दुर्घटनामा परेको छ। लु 1 ख 5952 नम्बरको बस पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लଗୁवामा दुर्घटनामा परेको हो। दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना पुरुष र 3 जना महिला छन्। 17 जना घाइते भएको सहायक प्रमुख जिल्ला अधिकारी भक्तिसरा राणाले जानकारी दिएकी छन्। भक्तपुरको सल्लाघारीमा सडकको छेउको रुख ढल्दा बस र स्कुटरमा सवार 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 15 जना घाइते भएका छन्। भक्तपुर नगरपालिका स्थित सल्लाघारीमा रुख ढलेर काठमाडौँबाट जाँदै गरेको बा 2 ख 3584 नम्बरको बस र दुधपाटीबाट सल्लाघारीतर्फ गइरहेको बा 61 प 3978 नम्बरको स्कुटरलाई थिचेको थियो। त्यस क्रममा 3 को मृत्यु भएको महानगरीय प्रहरी परिषद भक्तपुरको प्रहरी नायब उपरीक्षक राजु पाण्डेले बताएका छन्। बसमा सवार अन्य 15 जना घाइते भएका छन्। मृत्यु हुनेमा भक्तपुर गोलमडीका 53 वर्षीय न्युछे राम बखियाजु, 25 वर्षीय विशेष खरबुजा र सिन्धुलीका राजकुमार भुजेल रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको भक्तपुरको इवा मुरा अस्पताल र इन्टरनेसनल अस्पतालमा उपचार भइरहेको छ। अब बाँकी समाचार। नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि सरकारले सन् 2023 देखि सन् 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने तयारी गरेको छ। यसका लागि नीतिगत र भएका पूर्वाधारको उपयोग र निर्माणसम्मका 73 बुँदे कार्यक्रम सार्वजनिक गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कोरोना महामारीले थला परेर पुनः लयमा फर्किन लागेको नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि महत्त्वकांक्षी कार्ययोजना सार्वजनिक गरेको हो। अल्पकालीन कार्यक्रम अन्तर्गत महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमा सरसफाइदेखि काठमाडौँ उपत्यकाका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने गरी सम्पदा मार्ग निर्माण र रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्ने भनेको छ। त्यस्तै पर्यटक सङ्ख्या बढाउनका लागि एक नेपाली एक विदेशी साथी नेपाल पठाउन गैर आवासीय नेपालीसँग सम्झौता गर्ने भनिएको छ। त्यस्तै पर्यटन क्षेत्र पुनरुत्थानका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमचुलीहरूको आरोहण खुलादेखि पर्वतारोहणलाई सुरक्षित बनाउन GPS जडानसम्मका योजना अघि बढाइएको छ। र कतिपय चाहिँ नि 2 महिना, 3 महिना, 4 महिना, 6 महिनाका अवधिहरू राखेका छौँ। र यसरी हामीले यो कार्ययोजनाहरूलाई हाम्रो मन्त्रालयको सम्पूर्ण यो जुन चाहिँ नि विङ्सहरू छ यसलाई फोकस गरेर अब आफ्ना कामहरू चाहिँ नि अगाडि बढाउनु हुनेछ। हाम्रो चाहिँ नि नागरिक उड्डयन मन्त्रालय होस्, चाहे त्यो चाहिँ नि हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स होस्, र त्यस्तै गरिकन पर्यटन बोर्ड होस्, पर्यटन विभाग होस्, र हाम्रा जति पनि यो मन्त्रालय अन्तर्गत रहेका यो पर्यटन प्रवर्धनसँग जोडिएका चाहिँ नि निकायहरू छन्, यो सबैले यो जुन चाहिँ नि योजनालाई केन्द्रित गरेर आफ्ना बजेटहरू निर्माण गर्नेछन्, आफ्ना योजनाहरू तयार गर्नेछन्। सरकारले पूर्वाधारतर्फ पनि केही सुधारका घोषणा अघि बढाउने घोषणा गरेको छ। त्यस्तै हाम्रा पर्यटकीय गन्तव्यहरूको प्रवर्धनका लागि अन्नपूर्ण आधार शिविरमा दक्षिण एसिया तथा प्रशान्त क्षेत्रका पर्यटक मन्त्रीहरूको अन्तर्राष्ट्रिय सम्मेलन 4 महिनाभित्र गर्ने कार्यक्रम घोषणा गरिएको छ। विदेशी चलचित्र छायाङ्कनका लागि विदेशी चलचित्र निर्माता एवं कलाकारहरूलाई विशेष छुट दिने भनिएको छ। सरकारले घोषणा गरेका कार्यक्रमको कार्यान्वयनमा पर्यटन व्यवसायले जोड दिएका छन्। त्यसमा हामीले थुप्रा लाइफ टाइम एक्सपिरियन्सेस भनेर थुप्रा हाम्रो योजनाहरू तयार गरेका छौँ। त्यसमध्येको कतिपय योजना त आज पनि सार्थक छन्।
हो एउटै आवश्यकता के भन्दाखेरि त्यसमा यसको कार्यान्वयनमा इमान्दारिताका साथ प्रयास हुनु पर्यो। सरकारले चालु आर्थिक वर्षमा मात्र कम्तीमा 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। नेपाल भ्रमण दशक मनाउने पूर्व तयारीका लागि अहिलेबाटै कार्ययोजना ल्याएको मन्त्रालयको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। पर्यटन क्षेत्रको पुनरुत्थानका लागि कसले के गर्नु पर्ला? जनताको आवाज। पर्यटकीय स्थलको पहिला पहिचान गरेर त्यो क्षेत्रलाई बजेटिङ गर्ने, त्यो सम्मको बाटोघाटो उपलब्ध गराउने प्रचार प्रसार क्याम्पेनहरू हुनु पर्यो। स्थानीय सरकारले, क्षेत्रीय सरकारले, प्रादेशिक सरकारले, मेयरहरूले, वडा अध्यक्षहरूले सबैले गरेर नयाँ नयाँ प्याकेज चाहिँ यो पर्यटक क्षेत्रलाई ल्याउनु पर्छ। सरकारी पक्षले पर्यटकीय क्षेत्रहरूको पहिचानहरू गराउने किसिमका अवेरनेस दिने किसिमका कार्यक्रमहरू अगाडि सञ्चालन गर्ने। ढाका कपडा, राडी यस्ता कुराहरूलाई चाहिँ बजारीकरण हुनु पर्यो। ब्याङ्कहरूको पनि सपोर्ट चाहिन्छ। होटल व्यवसाय गर्नेहरूले चाहिँ उहाँहरूले पनि आफूले अलि नयाँ नयाँ प्याकेजहरू लिएर आउने। काम गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि मनस्थिति राम्रो हुनु पर्यो। स्थानीय क्षेत्रलाई सम्वर्धन र संरक्षण गर्नुपर्छ। गाउँपालिका स्तरमै त्यसको आर्थिक उपार्जनसँग जोड्नु पर्यो। परिकारहरूको बजारीकरण हुनु पर्यो। पर्यटकीय स्थलहरूको पहिचान गरेर गुरु योजना बनाएर अगाडि बढाउनु पर्यो। भविष्यमा चाहिँ आफ्नो जुन स्थितिमा दिनुपर्ने हो लोकल खानाहरू त्यो सुग्घर सफाइको साथ त्यो दिएर पर्यटनलाई भित्राउन सकिन्छ। स्थानीय जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वरपरको पर्यटकीय क्षेत्रलाई चाहिँ तीव्र रूपमा विकास गरेर लैजानुपर्छ। आफ्नो ठाउँ चिनाउने कार्यक्रमहरूलाई अगाडि बढाउँदै लानुपर्छ। सर्वप्रथम त पर्यटन क्षेत्र कहाँ छ, के छ, त्यसको पहिचान गर्नुपर्छ। सबै मिलेर गर्न सक्यो भनेदेखि मात्रै चाहिँ पर्यटन क्षेत्रको विकास हुन सक्छ। कर भ्याटमा हैन त्यो असार मसान्तमा तिर्नुपर्ने जुन हुन्छ त्यसलाई चाहिँ अलिक पछाडि सारेर एउटा व्यावसायिक मैत्री वातावरण बनाउनु पर्छ। टुरिस्टहरू आउँछ यहाँ टिकाउन सक्दैन, संस्कृतिलाई झल्काउने खालको सम्पदाहरू बनाएर राम्ररी आफ्नो व्यवसाय सञ्चालन गरे भने त पर्यटकहरूलाई आफ्नो अनुसार त्यो अनुसारको हामीले सुविधा दिन सक्छौँ। नेपालमा कोभिडका कारण 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। पीसीआर परीक्षण गर्दा संक्रमण दर आज करिब 13% पुगेको छ। 2360 जनाको पीसीआर परीक्षण गर्दा 303 जनामा संक्रमण देखिएको हो। 1528 जनाको एन्टिजेन परीक्षण गर्दा 44 जनामा संक्रमण देखिएको छ। अहिले देशभर 22 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सक्रिय संक्रमितको संख्या 3177 पुगेको छ भने 24 घण्टामा देशैभरबाट 95 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणको जोखिम फेरि बढेको छ। संक्रमण दर वृद्धि भइरहेको छ र संक्रमण समुदाय स्तरमै फैलिएको आशंका पनि गरिएको छ। लक्षण देखिएकाहरू परीक्षणको दायरामा नआउँदा जोखिम उच्च भएको हो। तर पीसीआरको पछिल्लो अवस्था हेर्ने हो भने त्यो निकै कम छ। दैनिक 30,000 भन्दा बढी पीसीआर परीक्षण गर्ने क्षमता भए पनि 2500मा सीमित छ। पछिल्लो समय नेपालमा कोभिड संक्रमण दर बढ्दै गइरहेको छ। परीक्षण गरिएको मध्ये 20% सम्ममा कोभिड संक्रमण देखिन थालेको छ। तर साउन लागे यताको पीसीआर परीक्षण संख्या हेर्ने हो भने 1 गते 1473, 2 गते 2341, 3 गते 1857, 4 गते 2562, 5 गते 1667, 6 गते 2168, 7 गते 1088 र आज 2360 जनाको परीक्षण भएको छ। यो संख्या निकै कम भएको चिकित्सक बताउँछन्। कोभिड-19 को चौथो लहरको चाहिँ एउटालाई हेर्ने हो भने सुरुवातको लक्षण हेर्ने हो भने चाहिँ यो जति मात्रामा चाहिँ कोभिड यो पीसीआर भइरहेको छ, हुन त एन्टिजेन पनि सँगसँगै भइरहेको छ। अहिले एन्टिजेन र पीसीआर सँगसँगै, तर जति नै भएको छ त्यो नै अपर्याप्त छ। सरकारले संक्रमण बढ्दै गइरहेको अहिलेको अवस्थामा परीक्षणको दायरालाई फराकिलो बनाउँदै जानुपर्ने र समुदाय स्तरमै शङ्का लागेका र संक्रमितको सम्पर्कमा आएकाहरूको परीक्षण गर्नुपर्ने हो। तर तिनै तहका सरकारले परीक्षण बढाउने विषयमा कुनै तयारी गरेका छैनन्। बिरामीहरू आफै परीक्षण स्थल जानुपर्ने बाध्यता छ। बच्चाहरू लिएर घरमा कोही नहोला, बुढाबुढी होला, आउनलाई गाह्रो होला, ट्याक्सीमा आउनु पर्यो, पैसा होला नहोला, वडामा भए त आफ्नो वडा नजिक भयो। पीसीआर गर्ने ठाउँ पर्याप्त भएन के। जस्तो वडामा भइदिएको भए, हामी वनस्थलीबाट आएको होइन, त्यही 16 नम्बर वडा हो, त्यो 16 नम्बर वडामा भइदिएको भए हामीलाई सहज हुन्थ्यो। अहिले नेपालमा 109 वटा प्रयोगशालाहरू छन्, जसमध्ये 59 सरकारी र 50 निजी हुन्। यी प्रयोगशालाहरूको दैनिक परीक्षणको क्षमता 30,000 भन्दा बढी छ। तर कोभिडको चौथो लहर सुरु भइसक्दा पनि परीक्षण बढाउनेतर्फ सरकारको तदारुकता छैन, जसले गर्दा भित्रभित्रै संक्रमण फैलिने जोखिम बढेको छ। अहिले हामीले हेर्दाखेरि एउटा
आफै प्रोएक्टिभ भएर टेस्ट गर्नुपर्ने निकायहरूबाट पनि गर्ने कुराहरूमा अलि बढी बढाउनु पर्ने। अर्को हामी आम सर्वसाधारणहरूले पनि टेस्ट गर्न जाने कुराहरूमा चाहिँ सङ्क्रमण मैले सार्न सक्छु, खोप नलगाएका व्यक्तिहरूमा पनि पर्न सक्छ, खोप लगाएकामा मध्ये पनि कसैलाई रोग प्रतिरोधक क्षमता विकास नभएको हुनसक्छ, त्यस्ता व्यक्तिहरूलाई पनि सङ्क्रमण सर्न सक्छ कि भनेर हामी आफै पनि प्रोएक्टिभ हुने दुईटै पाटोबाट अलिकति बढाउनु पर्ने छ। यसअघिका 3वटा लहरमा जस्तो क्षति हुन नदिन चौथो लहरको सुरुवाती चरणमै परीक्षण बढाउन आवश्यक छ। त्यसका लागि लक्षण भएर पनि घरभित्रै रहेकाहरूलाई परीक्षणको दायरामा ल्याउन सरकारी सक्रियता आवश्यक छ भने आम सर्वसाधारणले पनि आफै सचेत भएर परीक्षण गर्ने स्वभावको विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई निःशुल्क सेनिटरी प्याड वितरण गर्दै आए पनि काठमाडौँ महानगरपालिकाले भने 2 वर्षदेखि छात्रालाई वितरण गर्न सकेको छैन। मुद्दाको बहाना देखाउँदै सेनिटरी प्याड वा सोका लागि आवश्यक बजेट महानगरले उपलब्ध नगराउँदा छात्राहरू अधिकारबाट वञ्चित भएका छन्। काठमाडौँको विश्व निकेतन माध्यमिक विद्यालयमा 3900 विद्यार्थी मध्ये 1800 छात्रा छन्, तर उनीहरूले 2 वर्षदेखि सरकारबाट निःशुल्क पाउनुपर्ने सेनिटरी प्याड पाएका छैनन्। काठमाडौँ महानगरपालिकाले प्याड वा सोको लागि आवश्यक रकम विद्यालयलाई उपलब्ध नगराउँदा छात्राहरूले महिनावारीका बेला बाहिर सेनिटरी प्याड किन्न बाध्य छन्। महानगरबाट वार्षिक 15 लाख रुपियाँ आउनुपर्ने रकम नआएपछि आन्तरिक स्रोत मार्फत जेनतेन वितरण गरिरहेको प्याड अब उपलब्ध गराउन नसक्ने अवस्थामा पुगेको विद्यालयले बताएको छ। 77 र 78देखि हामीले नपाएको 2 वर्ष भयो र अब सरकारले त्यसरी सेनिटरी प्याड दिँदा विद्यार्थीहरूले निसङ्कोच तरिकाले छात्राहरूले पनि अब मलाई समस्या भयो, मलाई प्याड चाहियो भनेर भन्नुहुन्थ्यो, हामी दिन्थ्यौँ र अब अहिले नभइसकेपछि विद्यार्थीलाई त बानी पर्यो। विश्व निकेतन मात्र होइन, महानगरभित्रका 89वटा सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई समेत महानगरपालिकाले सेनिटरी प्याड वा रकम उपलब्ध गराएको छैन। महानगरले बजेट उपलब्ध नगराउँदा 27,000 छात्रा प्रभावित भएका छन्। 2 वर्ष भइसक्यो होइन, अब 76 मा दिएपछि अहिलेसम्म हामीलाई न पैसा पठाइदिएको छ, न आफैले टेन्डर गरेको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदमै समस्या भएको छ। अब यसलाई के गर्ने, हामीले आफैले पनि गर्न सक्ने अवस्था चाहिँ छैन। अब बच्चाहरूलाई अब बाटोमा आउँदा नि अब त्यस्तै भयो भने नि स्कुलै नआइकन स्कुलबाट दिँदैनन् भनेर होइन घरतिरै फर्किन्छन्, अनि घरैबाट पठाउनु पर्ने हुन्छ। धेरै गाह्रो समस्या भइरहेछ। महिनावारीकै कारण विद्यार्थीको पढाइमा बाधा नहोस् भनेर सरकारले आर्थिक वर्ष 2076-77 देखि महिनावारी भएका सबै छात्रालाई निःशुल्क सेनिटरी प्याड वितरणको कार्यक्रम सुरु गरेको हो। प्याड वितरणका लागि महानगरलाई वर्षेनी शिक्षा मन्त्रालयले 1.5 करोड रुपियाँ भन्दा बढी रकम दिँदै आएको छ। गुणस्तरहीन सेनिटरी प्याड वितरण गरेको भन्दै 2077 सालमा महानगर विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भयो। त्यही मुद्दालाई कारण देखाउँदै महानगरले 2 वर्षदेखि विद्यालयलाई उपलब्ध गराउनु पर्ने रकम दिएको छैन। अदालतले चाहिँ स्टे अर्डर जारी गरिदियो। हामीहरूको 78 को अहिलेको जुन छ त्यही अवस्थामा राख्नु भनेपछि त्यो बिल्डिङको पोको पनि खोलेको छैन। महिनावारी भएका विद्यालयका छात्रालाई निःशुल्क रूपमा वितरण गरिरहेको प्याड यो वा त्यो बहानामा महानगरपालिकाले बजेट उपलब्ध नगराउनु गलत हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। असार अन्तिम सातासम्ममा सरकारी खर्च हुने र ब्याङ्किङ क्षेत्रमा तरलता सहज हुने अपेक्षा गरिएको थियो, तर तरलतामा भने खासै सुधार देखिएको छैन। ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट लिने सापटी रकममा केही कमी आए पनि तरलता अभावको समस्या भने यथावत छ। असारको दोस्रो सातामा ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात 90% रहेको थियो, जुन अहिले घटेर 88%मा आएको छ। यसले ब्याङ्कहरूले कर्जा प्रवाह गर्ने अवस्था पहिलाभन्दा केही सुधार आएको देखाउँछ, तर अहिले पनि ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट 1 खर्ब 36 अर्ब सापटी लिएका छन्, जुन यसअघि असारको दोस्रो सातामा 2 खर्ब 50 अर्ब हाराहारीमा थियो। अर्थात् सरकारी खर्चका कारण राष्ट्र ब्याङ्कबाट लिने सापटीमा कमी आए पनि अहिले नै सहज रूपमा ब्याङ्कहरू कर्जा दिने अवस्थामा भने छैन। ब्याङ्किङ प्रणालीमा तरलतामा अहिले पनि दबाव छ। अस्ति मात्रै ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट 22 अर्ब स्थायी तरलता सुविधा लिएका छन्। आजको तथ्याङ्क हेर्दा 136 अर्ब स्थायी तरलता सुविधा आउटस्ट्यान्डिङ अर्थात् लगानीमा रहेको देखिन्छ। त यो तथ्याङ्कले के देखाउँछ भनेर भन्दा ब्याङ्कहरू अहिले पनि
तरलताको दबावमा छ। गत वर्ष ब्याङ्कहरूले आक्रामक रूपमा कर्जा विस्तार गरेकाले तरलता अभावको समस्या आएको थियो। गत वर्षको साउनमा 64 अर्ब कर्जा दिएका ब्याङ्कहरूले भदौमा 2 खर्ब 4 अर्ब लगानी गरेका थिए। यसरी अस्वाभाविक मात्रामा बढाएको कर्जाका कारण गत वर्ष तरलता अभावको समस्या आएकाले यो वर्ष ब्याङ्कहरूले संयम भएर लगानी गर्नुपर्ने राष्ट्र ब्याङ्कले बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार र निजी क्षेत्र मिलेर अर्थतन्त्रका समस्या समाधान गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग परिसङ्घको आज काठमाडौँमा भएको साधारण सभामा प्रधानमन्त्री देउवाले अर्थतन्त्रका चुनौती सम्बोधनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताए। राजस्व सङ्कलन रोजगारी सिर्जनामा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले पुर्याउँदै आएको योगदानको म उच्च प्रशंसा गर्दै आगामी दिनमा योगदानलाई अझ फराकिलो, खदिलो, समन्वयात्मक, सन्तुलित दिगो बनाउन सबैलाई आग्रह गर्न चाहन्छु। उनले महँगा वस्तुको आयात कम गर्न, उत्पादन बढाउन पनि उद्योगी व्यवसायलाई आग्रह गरे। नयाँ आर्थिक वर्षको मौद्रिक नीति आएपछि पहिलो दिनको कारोबारमा शेयर बजार परिसूचक नेप्से 61 अङ्कभन्दा धेरैले बढेको छ। साताको पहिलो कारोबार दिन आज नेप्से 3.03% बढेको हो। आज नेप्सेमा 61.5 अङ्कले हरियाली छाएर 2078.51 अङ्क पुगेको छ। आज कारोबार रकम पनि 2 अर्ब 73 करोड पुगेको छ। आज वित्त कम्पनी उपसूचक 7.22% वृद्धि भयो। यस्तै हाइड्रो पावर, लघु वित्त र व्यापार क्षेत्रका कम्पनीको शेयर मूल्य पनि उल्लेख्य रूपमा बढेको छ। 180वटा कम्पनीको शेयर कारोबार भएकामा 179 कम्पनीको शेयर मूल्य बढेको छ। राष्ट्र बैंकले शेयर धितो कर्जा सीमा हेरफेर गरेपछि शेयर बजारमा सकारात्मक प्रभाव परेको हो। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा स्थित एक कल सेन्टरमा प्रहरीले छापा मारेको छ। ब्लू स्काई बिजनेस सोल्युसन प्राली नामक कल सेन्टर स्थापना गरी ठगीमा प्रयोग भएको आरोपमा रूपन्देही प्रहरीले 9 जनालाई पक्राउ गरेको हो। 150 जनालाई राखेर सञ्चालन गरिएको सेन्टरबाट व्हाट्सएप, फाइबर तथा अन्य सामाजिक सञ्जाल मार्फत व्यक्तिलाई ठगी गर्ने गरेको प्रहरीले बताएको छ। 4 तले घरको 3वटा तलामा 300 भन्दा बढी कम्प्युटर प्रयोग भएको भेटिएको हो। यो समूहले विद्यार्थीलाई केही रकम दिएर काममा प्रयोग गर्ने गरेका थिए। सूचना प्रविधिका नाममा कम्पनी दर्ता गराएर सञ्चालित सेन्टरबाट व्यक्तिलाई अश्लील फोटो, भिडियो तथा चिट्ठा परेको सन्देश पठाएर रकम असुली गर्ने गरेका छन्। यसमा चिनिया र भारतीय नागरिकको पनि संलग्नता देखिएको छ। यसअघि काठमाडौँमा पनि साइबर ब्युरोले 13 जनालाई पक्राउ गरेको थियो, जसमा 2 भारतीय नागरिक पनि संलग्न देखिएका थिए, जसबाट अमेरिकामा 600 व्यक्तिलाई पीडित बनाएको खुलेको थियो। प्रविधि कम्पनीका नाममा गोप्य रूपमा सञ्चालित भए पनि निगरानी हुन सकेको छैन। साइबर सुरक्षामा चुनौती बढिरहेका बेला नेपालमै सञ्चालित कल सेन्टरहरू प्रयोग हुनु डरलाग्दो देखिएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले कानुन व्यवसाय दक्ष र सक्षम भए मात्रै न्याय सम्पादन सहज हुने बताएका छन्। संवैधानिक कानुन सम्बन्धी तालिममा न्यायाधीश कार्कीले कानुन व्यवसायको सहयोगले मात्रै न्याय सम्पादन सजिलो हुने बताए। सर्वोच्चकै अर्का न्यायाधीश सपना मल्ल प्रधानले कानुन व्यवसायको तालिमले वृत्ति विकासमा सहयोग पुग्ने बताइन्। प्रदेशसभाको आजको बैठकमा पनि प्रदेशको नामाकरणबारे सदस्यहरूले आफ्ना धारणा प्रस्तुत गरेका छन्। नामाकरणका लागि सरकार र राजनैतिक दलहरू दिनदिनै छलफलमा जुटे पनि अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। प्रदेश 1 का कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले साझा बिन्दु खोजेर प्रदेशको नामाकरण गर्नुपर्नेमा बाहिर बेग्लै चर्चा भइरहेको बताए। अर्का प्रदेशसभा सदस्य सर्वध्वज साबाले प्रदेशसभा सञ्चालन नियमावली संशोधन गरी गोप्य मतदानबाट नामाकरण टुङ्ग्याउन या नामको विषयमा जनमत संग्रह गर्न माग गरेका छन्। शून्य समयमा बोलेका प्रदेशसभा सदस्यहरूले मूल्यवृद्धि, सार्वजनिक यातायातले मनपरी भाडा असुलेको, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले राजनैतिक पूर्वाग्रह राखेर करारका कर्मचारी हटाएको विषय समेत उठान गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विधिको शासनलाई मुख्य नारा बनाएर अखिल नेपाल फुटबल सङ्घ इन्फाकको अध्यक्षमा चुनिएका पङ्कज विक्रम नेङमाङ नेतृत्वको पदाधिकारीमा 1 महिना नबित्दै किचलो सुरु भएको छ। पदाधिकारी मनोनित र कर्मचारी नियुक्ति नै कुरा बाजिदा
फुटबल विकासका मुद्दा ओझेलमा मात्र परेका छैनन्, निर्वाचनको समयमा एकै ठाउँमा उभिएका पदाधिकारीहरू छिन्न भिन्न भएका छन्। फुटबलभन्दा व्यक्तिगत स्वार्थ हाबी हुँदा एन्फामा रमिता दोहोरिएको हो। एन्फाको हालको 19 सदस्यीय कार्य समितिमा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का प्यानलको बहुमत छ। पूर्व अध्यक्ष गणेश थापा निकट यो समूहले प्रमुख कार्यकारी अधिकृत सिइओमा गौरव थापा, प्रवक्तामा सुरेश शाहलाई नियुक्त गर्नुपर्ने अडान लिँदै आएको छ। अध्यक्ष नेमवाङ पक्षमा उपाध्यक्ष दावा लामा र महासचिव किरण राई उभिएका छन्। उपाध्यक्ष दीर्घबहादुर केसीको नेतृत्वमा कर्मा छिरिङ शेर्पा निकट समूह छ। पदाधिकारी र कर्मचारीको नियुक्तिको विषयमा यो समूह तटस्थ छ। निर्वाचनमा नेमवाङलाई पूर्व अध्यक्ष गणेश थापा पक्षको समर्थन थियो। अहिले थापा पूर्व सहमति अनुसार आफ्ना छोरा गौरवलाई एन्फामा सिइओ र अन्य केही पदाधिकारीको नियुक्तिको कसरतमा रहँदा नेमवाङ त्यसलाई रोक्ने पक्षमा छन्। हाम्रो एजेन्डा चाहिँ आन्तरिक फुटबलको हो, आन्तरिक फुटबल विकास कसरी गर्न सकिन्छ भन्ने, र उहाँहरूको एजेन्डा चाहिँ अब सिइओ नियुक्ति र प्रवक्ता नियुक्तिको थियो। अब उहाँहरू बिचमा एउटै विचार समूहबाट गरेर जितेर आएको साथीहरूको उहाँहरूको आपसी समझदारी नभएको कारणले चाहिँ बैठक चाहिँ तपाईँको अगाडि बढ्न नसक्यो। टुङ्गो छैन अर्को कार्य समिति बैठक, होइन, हामी तयारी गर्दैछौँ। इन्फालाई अहिले पछिल्लो समय एकदमै सिइओ नियुक्ति त्यो छैन। अघि भनेको कुराहरूमा मात्रै आउनुहोस् न तपाईँ, सिइओको कुरै छैन। भनेको त्यो विषयमा केही दबाब, केही प्रेसर छैन। दबाब कसले दबाब दिने भनेको नि? केही छैन। कसले दबाब दिने? छैन त्यो कुरा छैन। म कसैको दबाबमा काम गर्ने व्यक्ति होइन, दबाब छैन। सबैको सुझाव लिने हो, होइन, सबैको सुझाव लिने हो, राम्रो सुझाव कार्यान्वयन गर्ने हो, होइन, तर कसैको दबाब छैन मलाई। नवनिर्वाचित कार्य समितिले पहिलो बैठकबाटै किरण राईलाई महासचिव, रविन्द्र जोशीलाई कोषाध्यक्ष र अन्तर्राष्ट्रिय विभाग प्रमुख नवीन पाण्डेलाई नियुक्त गरेको थियो। तर पाण्डेको नियुक्ति खारेजीको माग गर्दै वीरबहादुर खड्का निकट 12 सदस्यहरूले एन्फामा निवेदन बुझाए। एउटा समूह आफू अनुकूल वातावरण नबनेपछि पाण्डेलाई हटाउन कम्मर कसेरै लागेको छ। तटस्थ देखिएको कर्मा छिरिङ शेर्पाको प्यानलले पनि नवीन पाण्डेको नियुक्ति खारेजीका लागि समर्थन जनाएको छ भने अध्यक्ष नेमवाङ चुनाव ताका आफूलाई काँध हालेका पाण्डेलाई जोगाउन चाहन्छन्। नेपाली फुटबल अझ बिग्रेर जाने हो कि उहाँकै कारणले भन्ने ढङ्गले हामीले समीक्षा गऱ्यौँ, सरसल्लाह गऱ्यौँ र हामीले निर्णय चाहिँ उहाँलाई बर्खास्ती गर्ने नै गरेर हामीले 12 जनाको सिग्नेचरसहित बर्खास्तको निवेदन हामीले दर्ता गरेका छौँ एन्फामा। विधानमा यसको व्यवस्था छ, होइन। उहाँहरूले त्यो पहिलो बैठकमा उहाँहरूले नियुक्ति गर्नुभएको हो, होइन। अब दोस्रो बैठकको क्रममा उहाँहरूले त्यो दर्ता गर्नु भइरहेछ, होइन। त्यो प्रक्रियामा जाला। फुटबलको विकासको विषय पद भागबण्डाको स्वार्थमा गिजोलिएको छ। फुटबलमा भविष्य नदेखेर धमाधम खेलाडी विदेशिँदै गर्दा एन्फाले घाइते खेलाडीको उपचार, बक्यौता रकमको परिपूर्ति, विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता, घरेलु प्रतियोगिताको मिति तय लगायत दर्जनौं महत्त्वपूर्ण निर्णय गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ रेवण दाहाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सैनिक कल्याणकारी कोषमा रहेको रकम मुलुकको हितमा उपयोग गर्न के गर्नु पर्ला? ए. साझेदारीमा लगानी, बी. सैनिक ऐन संशोधन र सी. जे छ ठिकै छ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. साझेदारीमा लगानी 55%, बी. सैनिक ऐन संशोधन 30% र सी. जे छ ठिकै छमा 15%। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न यस्तो छ, नयाँ नेतृत्व चुनिएको 1 महिनामै अखिल नेपाल फुटबल सङ्घ एन्फामा विवाद चर्किनुलाई के भन्नुहुन्छ? ए. निजी स्वार्थ हाबी, बी. पदीय भागभण्डा नमिलेर र सी. गैर जिम्मेवार नेतृत्व। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 24001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली युवा टोलीका प्रशिक्षक मेघराज केसीले अन्डर 20 साफ च्याम्पियनसिपको तयारी पूरा भएको बताएका छन्।
प्रशिक्षक केसीले भारतको भुवनेश्वरमा भोलिबाट सुरु हुने प्रतियोगिताको प्रिम्याचमा आफ्नो टिमले राम्रो तयारी गरेको बताएका छन्। प्रतियोगिताका लागि खुल्ला प्रतिस्पर्धाबाट खेलाडी छनौट गरेर 1.5 महिनासम्म बन्द प्रशिक्षण गरिएको थियो। नेपालले साफमा सहभागी हुने अन्य टिमबारे जानकार नभए पनि आफ्नो टिमले चुनौती दिन सक्ने उनले बताएका छन्। We done about age group game of SAF, yeah. So just we prepare for our good side, but we don't know the another country's age group game. That is the problem. यस्तै कप्तान आयुष घलानले पनि आफ्नो टिमले प्रेसर नलिई खेल्ने बताएका छन्। We have been working very hard for this game, mainly the first match with Maldives. I think we'll take 3 points. नेपालले भोलि नेपाली समयअनुसार 4 बजे उद्घाटन खेलमा मालदिभ्ससँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगितामा नेपाल, मालदिभ्स, आयोजक तथा साबिक विजेता भारत, श्रीलङ्का र बङ्गलादेश गरी 5 टिमको सहभागिता रहनेछ। लिगको विजेता र उपविजेता बीच फाइनल खेल हुनेछ। प्रतियोगिताको सर्वाधिक सफल टिम नेपाल 2 पटकको च्याम्पियन हो। अघिल्लो संस्करणमा भने नेपाल समूहचरणबाटै बाहिरिएको थियो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।